नमस्ते, गुड मर्निङ गाइज। आज चाहिँ म बिहानै उठेर नर्सरीमा नगइकन किचनतिर बसेको छु, किनभने आमाहरू गइसक्नु भएछ कि नर्सरीमा। अनि म चाहिँ आमाहरूले दुध चिया लगिदिउँ भनेर बसेको। मेरो चिया चाहिँ यसरी रेडी भयो। अनि थोरै भएको चाहिँ हाम्रो आमालाई, अनि ठुलोबालाई, आमालाई, अनि कफी चाहिँ मलाई है। अनि एउटा चिया चाहिँ मैले छोडिदिन्छु हाम्रो बाबालाई। अब चाहिँ म नर्सरी भिजिट गर्नु गयो। तपाईँहरू पनि मसँगै आउनुहोस् है त गाइस। रातले मात्रै भिडियो बनाउनु गाह्रो भएर चाहिँ मैले ढोकासम्मको बनाइन। यी बाटोमै अस्तिकै फुलहरू फुलिरहेको छ। म चाहिँ यसरी बिस्तारै चिया लगेर जाँदैछु। यो फर्स्ट लेयर बाटो नै जान्छ म जहिले पनि। यस्तो छ। अनि यहाँ चाहिँ फेरि नयाँ कटिङहरू आइरहेको रहेछ कि अब चाहिँ यो हाल्नुहुन्छ होला। बाटो यही हो क्या। यस्तो नराम्रो बाटो छ। मामालाई चिया दिन्छु। थुप्रै चाहदा बानी छैन। म त बा यही हुनुहुन्छ होला भनेर नि छैन नि चिया ल्यायो भनेर आमा रिसाउनु भएको छ मसँग। खानुभएछ चिया मिठो लागेर फेरि म यसरी लखर भाडा बोकेर फर्केँ। एउटा चिया चाहिँ ओभर भएको रहेछ, त्यो चाहिँ अब म घरमै लगेर बस्नु पर्यो। फर्केँ।